शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णं शुभांगं लक्ष्मीकान्तं कमलनयनं योगिभिर्ध्यानगम्यं वन्दे विष्णुं भवभयहरं सर्वलोकैकनाथम्। सम्पूर्ण दर्शक तथा श्रोता महानुभावहरू नमस्कार। कार्तिक मास माहात्म्य विशेष श्रृङ्खलामा हजुरहरूलाई हार्दिक स्वागत छ। दर्शक महानुभावहरू, कार्तिक मास रूपी पावन मास चलिरहेको छ भने हामीले कार्तिक मास माहात्म्य रूपी पावन व्रत कथालाई श्रवण गरिराखेका छौँ। दर्शक महानुभावहरू, यहाँभन्दा अघिल्लो श्रृङ्खलामा हामीले कार्तिक मास माहात्म्यको अध्याय 7 अन्तर्गत स्नानका विभिन्न प्रकारका विधिहरू अनि स्नानको फल विशेषलाई श्रवण गरेका थियौँ। अब बालखिल्यहरूसँग विभिन्न प्रकारका ज्ञानहरू लिइराख्नुभएका सौनकादि 88,000 ऋषिमुनिहरूले, त्यसै गरी सूर्यनारायणका साथमा अरुणले यो ज्ञान लिँदै हुनुहुन्छ। 8मा अध्यायको प्रसङ्ग अब हामी श्रवण गर्न गइराखेका छौँ। अत्यन्त भक्तिभावपूर्वक श्रवण गर्नुहोला। कार्तिक मास माहात्म्यम् अथ 8मोऽध्यायः। फेरि सम्पूर्ण प्रकारका कुराहरूको ज्ञान प्राप्त गर्दै गर्दै जाँदा नयाँ जिज्ञासाहरूले भरिसकेपछि ती अरुणले भने, हे प्राणीहरूका कल्याण गर्ने भगवान्, कुन तीर्थमा वा कुन क्षेत्रमा कार्तिक स्नान गर्नाले बढ्ता फल मिल्दछ, त्यो यथाशीघ्र आज्ञा हवस्। भगवान् श्री सूर्यनारायणले आज्ञा गर्नुभयो, कार्तिक मासमा जहाँ कहीँ पनि जलले स्नान गर्नु पर्दछ। यदि कोही आफ्नो शरीरले भ्याउँदैन र दुर्बल छन् भने अथवा रोगी छन् भने तातो पानीले भई पनि स्नान गर्नु पर्दछ। चिसो पानीमा स्नान गर्नाले त्यो भन्दा 10 गुणा बढ्ता पुण्य हुन्छ। त्यो भन्दा 100 गुणा पुण्य बाहिर कुवा इनारको जलमा स्नान गर्नाले हुन्छ अनि कुवामा भन्दा 1000 गुणा बढ्ता फल बाफीमा स्नान गर्नाले हुन्छ अनि त्यो भन्दा पनि 10 गुणा बढ्ता पुण्य तलाउमा स्नान गर्नाले हुन्छ। तलाउमा स्नान गर्नाले भन्दा पनि 10 गुणा बढ्ता पुण्य जो झरनाको कल कल झर झर बगिरहेको अत्यन्त निर्मल जल हुन्छ, त्यसमा स्नान गर्नाले प्राप्त हुन्छ। त्यो झरनामा झरझर बगेको त्यो जलमा स्नान गर्नुभन्दा पनि अत्यन्त शान्त भएर बगिरहेकी नदीमा स्नान गर्नाले त्यसको 10 गुणा फल प्राप्त हुन्छ। नदीका भन्दा 10 गुणा बढ्ता पुण्य तीर्थस्थानमा स्नान गर्नाले हुन्छ। तसर्थ तीर्थस्नानमा स्नान गर्नुको ठुलो महत्त्व रहेको छ। त्यसभन्दा 10 गुणा पुण्य 2 नदीको जहाँ सङ्गम रहेको छ, 2वटा पवित्र नदीहरू जहाँ मिसिन्छन्, त्यो स्थानमा स्नान गर्नाले अझै अत्यन्त पुण्य प्राप्त हुन्छ, अझै धर्म प्राप्त हुन्छ। त्यसै गरी 3 नदीको सङ्गममा स्नान गरेको जो त्रिवेणी आदि धामहरूमा, त्रिवेणी आदि तीर्थहरूमा गरेको स्नान हुन्छ, त्यसको पुण्य बताएर साध्य छैन। सिन्धु नाम गरेकी नदी, कृष्णा नाम गरेकी नदी, बेडी नाम गरेकी नदी, यमुना नाम गरेकी नदी, सरस्वती नाम गरेकी नदी, गोदावरी नाम गरेकी नदी, विपाशा नाम गरेकी नदी, नर्मदा नाम गरेकी नदी, तमसा नाम गरेकी नदी, मही नाम गरेकी नदी, कावेरी नाम गरेकी नदी, त्यसै गरी सरयू नाम गरेकी नदी, शिप्रा नाम गरेकी नदी, चर्मणवती नाम गरेकी नदी, वितस्ता, वेदिका, सोड, वेत्रवती, अपराजिता, गण्डकी, गोमती, पूर्णा, ब्रह्मपुत्र सरोवर, बागमती, शतद्रु, त्यस्तै बदरिकाश्रम, यस्ता विभिन्न प्रकारकै तीर्थहरू रहेका छन्। यिनीहरू अत्यन्त दुर्लभ रहेका छन्।
सबै ठाउँहरू भन्दा आर्यावर्त बढ्ता पुण्य दिनेवाला छ, त्यसमा पनि कोल्हापुरी श्रेष्ठ छ, त्यसभन्दा दुवै काञ्ची श्रेष्ठ कहिएको छ। अनि अवन्ती सेवन पुण्यदायक छ, त्यसभन्दा पनि वराह नाम गरेको क्षेत्र पावन रहेको छ। त्यसभन्दा चक्र क्षेत्र विष्णु शालिग्रामको चक्र क्षेत्र जो रहेको छ त्यो पुण्यदायक छ नि। त्यो भन्दा पनि भगवानको मुक्ति क्षेत्र जो रहेको छ त्यो मुक्ति क्षेत्रको स्नान अत्यन्त महत्त्वपूर्ण रहेको छ। त्यसभन्दा पनि अवन्तीका श्रेष्ठ रहेको छ, त्यसभन्दा पनि बदरीका श्रम श्रेष्ठ छ भने त्यहाँ भन्दा पनि अयोध्या नाम गरेको धाममा स्नान गरेको बढ्ता पुण्य बताइएको छ। त्यसभन्दा गङ्गाद्वार यानकी हरिद्वार बढ्ता श्रेष्ठ छ, त्यहाँ भन्दा कनखल नाम गरेको तीर्थ उत्तम रहेको छ नि। त्यहाँ भन्दा पनि मथुरा नाम गरेको तीर्थ उत्तम रहेको छ। एउटै पनि कार्तिक मासमा मथुरा नाम गरेको तीर्थमा यमुनाका जलमा जसले स्नान गर्दछन् ती वैकुण्ठमा धेरै कालसम्म निवास गर्दछन्, किनकि त्यहाँ स्वयं राधा दामोदर कार्तिक स्नान गर्नुहुन्छ। त्यसै कारण मथुरापुरी श्रेष्ठ छ। यमुना त झन् त्यसभन्दा द्वारावती श्रेष्ठ छ, जहाँ दिनहुँ केशव भगवान 16,000 आफ्नी स्त्रीहरूका साथ यादवहरूले सहित भएर स्नान गर्नुहुन्छ। त्यो द्वारकाका भगवानका पाउले छोएका ती माटोको तिलक जसले आफ्नो शिरमा आफ्नो मस्तकमा धारण गर्दछन् तिनीहरूलाई जीवन मुक्त भनेर जान्नु, यसमा कुनै पनि प्रकारको सन्देह छैन। द्वारकाको महात्म्य त मैले पनि बताउन सक्दिनँ भनेर ती सूर्यनारायणले बताउँदै जानुभयो। जुन द्वारकामा गोविन्द भगवानमा चित्त लगाउनेहरूलाई पुण्यका सूर्य नै उदाउँछन्, त्यसभन्दा जहाँ विन्ध्याचलमा ठोकिएकी छन् ती भागीरथी श्रेष्ठ रहेकी छन्। ती भागीरथी नाम गरेकी नदी जो छन् तिनी अझै पुण्य दिनेवाली छन्। त्यसभन्दा 10 गुणा बढ्ता पुण्य तीर्थराज प्रयागमा स्नान गर्नाले हुन्छ। गङ्गाको नाम मात्र उच्चारण गर्नाले जो फल हुन्छ त्यो फल हजारौँ तीर्थमा जानाले अनि स्नान गर्नाले पनि पाइँदैन। तसर्थ गङ्गा नाम गरेकी नदी जहाँ छन् त्यो अत्यन्तै पावन रहेको छ, त्यो ठाउँ अत्यन्तै शुद्ध रहेको छ। यदि गङ्गा नदीको 100 योजन परबाट पनि गङ्गा गङ्गा भनेर जसले नाम लिन्छ त्यो सम्पूर्ण पापबाट छुटेर भगवान श्री विष्णुको लोकमा प्राप्त हुन्छ। जुन जुन पापको प्रायश्चित्त छैन, प्रायश्चित्त नै नभएका ठुला ठुला पापहरू जो रहेका छन् ती पापहरू गङ्गा जलका थोपाहरूको स्पर्शले नासिएर जान्छन्। जो मनुष्य गङ्गाजीको निन्दा गर्दछन्, गङ्गाजीमा फोहोर गर्दछन्, गङ्गाजीलाई दुःख दिन्छन्, ती सधैँ नरकमा जानु पर्दछ। यो साक्षात् ब्रह्मदेव हुनाले शिवजीले मस्तकमा धारण गर्नुभएको थियो। ब्रह्मा विष्णु महेश्वर आदि सबै देवताहरूले गङ्गाजीको उपासना गर्दछन्। आफ्ना शिरमा, आफ्ना हातमा, आफ्ना पाउमा भक्तजनले गङ्गाजीको जल ल्याएर अर्पण गरून् भनेर चाहन्छन्। कलियुगमा 10,000 वर्ष बितिसकेपछि भगवान श्री विष्णुले पृथ्वी त्यागेर जानुहुन्छ। त्यसै गरी त्यसको आधा 5,000 वर्षपछि गङ्गाजीले र त्यसको 2,500 वर्षका अन्तमा सम्पूर्ण देवताहरूले पृथ्वी त्यागेर जानेछन्, किनकि पृथ्वीमा पापको यत्रो वृद्धि हुनेछ कि भगवानहरू बस्नका लागि, देवताहरू बस्नका लागि, तीर्थहरूमा शक्ति रहनका लागि कुनै ठाउँ रहने छैन। जहिलेसम्म यहाँ गङ्गाजी रहन्छन् तहिलेसम्म तीर्थहरू पनि छन्। तहिलेसम्म नै यी आफ्ना आफ्ना स्थानमा रहेर मनुष्यहरूको पाप हरण गर्दछन्। जब गङ्गाजी नष्ट हुनेछन्, गङ्गाजीमाथि दुराचारीहरूको विभिन्न प्रकारको प्रयास हुनेछ, तब त्यो पाप कसले हरण गर्न सक्ला? यस्तो विचार गरेर श्रेष्ठ तीर्थहरू धरातलमै दबिएर रहनेछन्। त्यसकारण सबै मुनीश्वरहरू जहिलेसम्म गङ्गाजी रहन्छन् तहिलेसम्म धर्म गर,
अनि जैले सत्ययुग होला तैले सम्म दृढ समाधि लगाएर पृथ्वीमा छिपेर रह। हे मुनीश्वर हो नत्र भने कलिकालले पतन गराइने छौ। कलिकालमा जो शासकहरू हुनेछन् तिनीहरू अत्यन्तै नीच हुनेछन्, अत्यन्तै पतित हुनेछन्। तिनीहरूले गङ्गाजीलाई लोप गराउनका लागि पनि विभिन्न प्रयत्न गर्नेछन्। धर्मको नाशका लागि ठुला ठुला अनुष्ठानहरू गरेर रहनेछन्। यस्तो प्रकारको प्रयागको तीर्थको महत्त्व बताइयो। अनि अत्यन्त श्रेष्ठ काशी जो रहेको छ, जसको कहिल्यै नाश हुँदैन, जुन काशीको आश्रयले गङ्गा पनि सबै नाश गर्दछिन्। ब्रह्माजीको जति बेला लय हुनेछ यानकि प्रलय हुनेछ, त्यो समयमा पनि काशीको नाश हुने छैन। त्यस्तै काशीको नाश नभएपछि काशीको क्षेत्रमा गरेको पुण्य र पाप पनि नाश हुने छैन, कोटि कल्पमा पनि नाश हुने छैन। जुन काशीको दर्शनका निम्ति गङ्गा पनि उत्तर वाहिनी भएकी छन्। गङ्गा त सधैँ दक्षिणतर्फ बग्दछिन्, तर काशी नाम गरेको तीर्थमा गङ्गाजी ती महादेवको दर्शन गर्नका लागि, ती काशी विश्वेश्वर भगवानको दर्शन गर्नका लागि आफ्नो बाटो छोडेर फर्किएर उत्तर गएकी छन् र फेरि फर्किएर दक्षिण गएकी छन्। त्यो ठाउँको पुण्यको व्याख्या गरेर कुनै पनि साध्य छैन। त्यसमा पञ्चगङ्गा तीर्थ 3 लोकमा प्रख्यात छ, जहाँ 5वटा गङ्गाहरू मिसिएका छन्। मैले त्यहाँ तप गरेको थिएँ र पसिनाबाट किरणा नदी गवस्तीश्वरदेखि मणि गङ्गाजी मिलेकी छन्। चन्द्रमाका अंशबाट पैदा भएकी द्युतपापा नदी पनि त्यही छन्। रुद्रका अंशबाट भएकी स्वयं भागीरथी पनि त्यही रहेकी छन्, जहाँ विष्णुका अंशबाट भएकी जमुना पनि मिलेकी छन्। जहाँ ब्रह्माका अंशबाट भएकी सरस्वती नाम गरेकी गङ्गा पनि देखिन्छन्। भूमिमा पञ्चनद नाम गरेको तीर्थ यही एउटा मात्र विराजमान रहेको छ। कार्तिक महिना आएपछि रौरव नाम गरेको नरकमा परेका यदि कसैका पितृहरू छन् भने पुकारा गर्दछन् कि यो हाम्रा वंशमा यदि कोही भाग्यमानी श्रेष्ठ भक्त जन्मिएको छ भने त्यो पञ्चगङ्गामा गएर स्नान गरेर हामीलाई उद्धार गरोस्। नत्र पनि कार्तिक मासको समयमा गङ्गामा स्नान गरेर हामीलाई उद्धार गरिदियोस्, हामीलाई नरकबाट तर्नका लागि भनेर तर्पण गरिदियोस्। कार्तिक महिना आएपछि प्रयाग आदि सारा तीर्थहरू पनि पञ्चगङ्गा स्नान गर्नका लागि काशीमा आउँछन्। यसमा कुनै सन्देह छैन। तसर्थ सम्भव हुनेहरूले काशीमा स्नान गर्नु, कल्याणदायक पञ्चगङ्गामा स्नान गरेर बिन्दुमाधव भगवानको पूजा गर्नाले अघि गरेका लाखौँ पाप तक्षणमा बिलाएर जान्छन्। जसले जन्मभरमा एकपल्ट मात्रै पनि पवित्र पञ्चगङ्गामा स्नान गरेर बिन्दुमाधव भगवानको पूजा गरे भने अर्को जन्ममा मुक्त हुन्छन्। जसले रात्रिको समयमा पञ्चगङ्गामा अथवा कुनै गङ्गामा अथवा आफ्नै घरमा पनि गङ्गाजीलाई उद्देश्य गरेर पवित्र बत्तीलाई विधिपूर्वक बाल्दछन्, तिनीहरूका वंशमा कुलका दीप जस्तै अत्यन्त सुन्दर बालक बालिकाहरू पैदा हुन्छन्। जो व्यक्तिहरू कार्तिक महिनाको समयमा गङ्गाजीका तीरमा बसेर शतरुद्री यानकि 100 पटकसम्म भगवान श्री महादेवका प्रार्थनाले भरिएको रुद्री मन्त्रको पाठ गर्दछ, त्यसको मन्त्र सिद्ध हुन्छ। हे सारथी, पर्वमा सबै तीर्थहरू ती तीर्थमा जान्छन्। काशीमा भएका तीर्थहरू यात्राका निमित्त कहीँ पनि जाँदैनन्। ती सबै पवित्र पञ्चगङ्गामा नै स्नान गर्न आउँछन्। मणिकर्णिका नाम गरेकी नदी आउँदछिन् भने अरू पुरी आदिको त के कुरा। पहिले त मनुष्य देह दुर्लभ छ, फेरि त्यसमा गङ्गाजीको सामिप्य दुर्लभ छ। उसमा पनि कार्तिक महिनामा पञ्चगङ्गा त झन् दुर्लभ छ। कार्तिक मासमा एकैपल्ट पनि सके पञ्चगङ्गाको जलले नत्र कुनै गङ्गाको जलले स्नान गर्न कसैले सक्दछ भने
तिनीहरूलाई सम्पूर्ण तीर्थमा गरेको स्नान भन्दा कोटि गुणा ज्यादा फल मिल्दछ। काशी नाम गरेको पञ्चगङ्गाले 5वटा गङ्गाले भरिएको त्यो पवित्र तीर्थमा सके तीर्थमा नत्र। आफ्नै स्थानमा पनि गङ्गाजीको समीपमा रहेर भक्तिमा तत्पर भएर जो मनुष्यहरूले विधिपूर्वक 3 वर्षसम्म कार्तिक व्रत गर्दछन् ती सबैलाई यस श्लोकमा नै प्रत्यक्ष फल मिल्दछ। उनीहरूले चाहेको मनोकामना सबै पूर्ण हुन्छ भने सन्तानादिबाट पनि सम्पूर्ण प्रकारका सुखहरू प्राप्त गर्दछन्। सम्पत्तिले, सन्तानले, यसले, धर्म बुद्धिले युक्त भएका हुन्छन् भने अन्तमा भगवान श्री जगन्नाथको अत्यन्त सुन्दर वैकुण्ठ नाम गरेको धाममा निवास गर्न सक्दछन्। यसरी साक्षात् ज्ञानका खानी भएका बालखिल्यहरूका मुखार वृन्दबाट कार्तिक मासमा विभिन्न प्रकारका धर्महरूको विभिन्न प्रकारका नदीमा तीर्थहरूमा स्नान गरेको फललाई श्रवण गरिसकेपछि ती सौनकादि 88,000 ऋषि मुनीश्वरहरूले गङ्गाजीमा स्नान गरेको पावन महात्म्य बुझेर गङ्गाजीको महात्म्यलाई, जो गङ्गाजी हिमालयबाट उत्पन्न भएर बग्दै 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 समुद्रसम्म पुगेर सबैलाई पवित्र गर्नुहुन्छ, त्यस्तै गङ्गाजीका चरणरूपी कमलमा नमन गर्नुहुन्छ, गङ्गाजीलाई सम्झेर प्रणाम गर्नुहुन्छ। जय जय श्री सनत कुमार संहितायां कार्तिक महात्म्ये पुण्यतीर्थ कथनम नामाष्टमोऽध्याय। हरे नमः। हवस् त दर्शक महानुभावहरू, आजको यस श्रृङ्खलामा हामीले कार्तिक मास महात्म्य अन्तर्गत अध्याय 8 का विभिन्न प्रसङ्गहरूलाई श्रवण गर्यौँ। अब आउने श्रृङ्खलामा अध्याय 9 का विभिन्न महिमासहित हामी उपस्थित हुने नै छौँ। भगवान श्री लक्ष्मी नारायणको परम कृपा हजुर तथा हजुरहरूका परिवारमा सदा सदा रहिरहोस्। नमस्कार। ओम सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्।